हामीले ट्युटोरियल 7H मा चाहिँ हामीले डिफरेन्ट पेमेन्ट लेयर्सहरु इन्सर्ट गरेका थियौं अथवा इनपुट दिएको छौं भन्दाखेरि पहिला हामीले एसडब्ल्यू रोड 2010 भर्जनमा जस्ट हामीले पेमेन्ट लेयर्समा चाहिँ हामीले यो पेमेन्ट लेयर यो पेमेन्टमा चाहिँ जस्ट अब वेयरिङ कोर्सको सर्फेस कोर्स मात्र टोटल टेक्निक्स दिएका थियौं तर त्यो चाहिँ कुन सर्फेस कोर्स हो जस्तै डीबीएसटी हो कि त्यसरी एसपीएसटी हो कि अथवा आरसीसी हो कि पीसीसी हो कि एस्फल्ट कंक्रिट हो केही डिफाइन गरेको छैन तर यो एसडब्ल्यू रोड भर्जन 2 मा चाहिँ अब हामीले चाहिँ त्यो वेयरिङ कोर्सहरु चाहिँ हामी डिफाइन गर्न सक्छौं अब त्यो डिफाइन गर्नको लागि चाहिँ हामी के गर्छौं भने फर्स्टमा सपोज अहिले हाम्रो वेयरिङ कोर्स सपोज यहाँ फेरि एकचोटी हेरौं डाटामा पेमेन्ट लेयर्समा पेमेन्टमा हेर्नुस् पेमेन्टमा अहिले सपोज थिकनेस भनेको 0.2 मिटर छ भन्दाखेरि अब हामीले यो पेमेन्ट चाहिँ अब हाम्रो एस्फल्ट कंक्रिट हो कि सर्फेस ड्रेसिङ हो कि आरसीसी हो कि अथवा पीसीसी पेमेन्ट हो केही डिफाइन गरेको छैन अब हामी त्यो पनि हामी डिफाइन गर्न सक्छौं त्यो डिफाइन गर्नको लागि चाहिँ हामी के कहाँ जान्छौं भन्दाखेरि यो क्रस सेक्सनमा जान्छौं क्रस सेक्सनमा गइसकेपछि हामी क्रस युटिलिटीमा जान्छौं क्रस युटिलिटीमा गइसकेपछि असाइन मेटेरियलमा जान्छौं अब यो असाइन मेटेरियलमा गइसकेपछि यहाँ डिफरेन्ट मेटेरियलहरु दिएको छ यहाँ डिफरेन्ट मेटेरियल मध्ये यहाँ पेमेन्ट पनि गिभन छ यो पेमेन्ट अब यो पेमेन्टमा डिफल्ट मा के गरेको छ भन्दा यो पेमेन्ट भनेको उले डिफल्टमा चाहिँ एस्फल्ट कंक्रिटको रूपमा दिएको छ अब हामीले चाहिँ हैन अब एस्फल्ट कंक्रिट राख्ने हैन अब हामीले वेयरिङ कोर्सको रूपमा चाहिँ सर्फेस ड्रेसिङ राख्नु पर्यो सपोज यो सर्फेस ड्रेसिङ राख्नको लागि चाहिँ अब हामी के गर्नु पर्यो भन्दा सेटिङमा जानु पर्यो सेटिङमा गइसकेपछि इम्पोर्ट सेटिङ अफ भनेर हामीले चाहिँ के गर्नु पर्यो सपोज यहाँ एसपीएसटी विदाउट पेप्ड शोल्डर अथवा डीबीएसटी विथ पेप्ड शोल्डर अथवा डीएसबीटी डीबीएसटी विदाउट पेप्ड शोल्डर छ भन्ने सपोज अहिलेलाई हामी डीबीएसटी विदाउट पेप्ड शोल्डर गरौँ यो एप्लाई गरौँ ओके अब यो एप्लाई गरिसकेपछि फेरि एकछिन पेमेन्टमा क्लिक गरौँ यो पेमेन्टमा क्लिक गरिसकेपछि हामीले डीबीएसटी राखिसकेपछि अब डीबीएसटी युज गर्नको लागि कुन कुन क्वान्टिटीहरु चाहिन्छ कुन कुन मेटेरियलहरु चाहिन्छ त्यहाँ सबै उले यहाँ दिएको छ डिफल्टमा दिएको छ र अब हामीले चाहिँ क्वान्टिटी एस्टिमेट गर्दाखेरि पनि यो पेमेन्टको एस्टिमेट गर्दाखेरि अथवा डीबीएसटी को क्वान्टिटी एस्टिमेट गर्दाखेरि यो पर्टिकुलर हेडिङ अनुसार चाहिँ क्वान्टिटी एस्टिमेट गरिदिनु भयो अब यदि हामीले यो पेमेन्टमा पनि कुनै एउटा डिफरेन्ट लेयर छुटेको छ भने हामी यहाँ एड पनि गर्न सक्छौं राइट गरेर इन्सर्ट रो अथवा सेट डाटा गरेर चाहिँ हामी यहाँ पनि इन्सर्ट गर्न सक्छौं जस्ट अहिलेलाई हामी के गर्यौ भन्दाखेरि पेमेन्ट को सर्फेस कोर्सको रूपमा चाहिँ डीबीएसटी युज गर्यौं अब यो डीबीएसटी राखिसकेपछि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो डाटामा गएर यो पेमेन्ट लेयरमा यो पेमेन्ट भनेको हाम्रो डीबीएसटी को थिकनेस हामी यहाँ पेमेन्ट को रूपमा चाहिँ यहाँ 0 थिकनेस राख्नुपर्ने हुन्छ 7 अपडेट अब त्यो डीबीएसटी राखिसकेपछि अब हामी क्वान्टिटी एकचोटी एक्स्ट्रा गरेर हेरौं एस्टिमेट क्वान्टिटी एस्टिमेट यस ओके त्यसरी चेक गरौँ चेक गरिसकेपछि एक्सपोर्ट अल गरौँ एकचोटी डीबीएसटी सेव्ड यसरी चाहिँ हामीले पेमेन्ट को रूपमा सर्फेस कोर्स को रूपमा चाहिँ हामीले चाहिँ डीबीएसटी राखिसकेपछि डीबीएसटी मा युज गर्ने प्राइम कोड जस्तै यहाँ क्वान्टिटी एस्टिमेट गरेको छ त्यसैगरी प्राइम कोड बिट्विन बाइन्डर फर्स्ट कोड त्यसै बिट्विन बाइन्डर सेकेन्ड कोड एन्टी स्ट्राइपिङ एजेन्ट त्यसैगरी सर्फेस ड्रेसिङ यो सबै चाहिँ हामी यसरी चाहिँ अब हामी एसडब्ल्यू रोड भर्जन 2 मा चाहिँ वेयरिङ कोर्स को रूपमा चाहिँ डिफरेन्ट सर्फेस कोर्स डिफाइन गर्न सक्छौं यो भनेको एक्जाम्पल डीबीएसटी भयो त्यसैगरी अब हामी आरसीसी पनि एकचोटी ट्राई गरौँ त्यो आरसीसी ट्राई गर्नको लागि पहिला हामीले के गर्नु पर्यो भनेको आरसीसी को पेमेन्ट को सपोज यो वेयरिङ कोर्स को रूपमा चाहिँ अब वेयरिङ कोर्स को रूपमा चाहिँ सपोज 0.25 मिटर को थिकनेस छ यसले सेभ एन्ड अपडेट गर्दियौ ओके अब यो हामीले पेमेन्ट थिकनेस हामीले 0.25 मिटर असाइन गरिसकेपछि अब यो 0.25 मिटर भनेको कुन चाहिँ हो त एस्फल्ट कंक्रिट हो कि डीबीएसटी मा त थिकनेस नआउने भयो त्यसैगरी आरसीसी हो कि पीसीसी हो अब हामीले चाहिँ यहाँ डिफाइन गर्न सक्छौं क्रस युटिलिटीमा गएर असाइन मेटेरियलमा चाहिँ पेमेन्टमा सेटिङ गइसकेपछि यहाँ इम्पोर्ट सेटिङ अफ अब हामीले पीसीसी राख्ने कि आरसीसी राख्ने अथवा यहाँ डिफल्टमा भनेको चाहिँ यो एस्फल्ट कंक्रिट हुने भयो एस्फल्ट कंक्रिट विथ पेप्ड शोल्डर अर विदाउट पेप्ड शोल्डर त्यसैगरी हामीले भर्खर हामीले डीबीएसटी गरेका थियौं
त्यसरी हामी ग्राभल रोड पनि गर्न सक्छौं। अब ग्राभल पेभमेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो पेभमेन्टको सर्फेस कोर्स चाहिँ हामीले जेरो गर्नुपर्ने हुन्छ। त्यसरी अब एक्जाम्पलमा हामी पीसीसी अथवा आरसीसी अहिलेलाई एक्जाम्पलकोमा आरसीसी पेभमेन्ट विथ ग्राभल सोल्डर यो गरौँ, एप्लाई गरौँ, ओके गरौँ। अब हामीले आरसीसी विथ अनपेभ सोल्डर गर्दाखेरि यो पेभमेन्ट मेटेरियलमा कुन मेटेरियलहरु आउने भयो भन्दाखेरि यहाँ स्पेसिफिकेसन अथवा मेटेरियल दिगिएको छ, जस्तै पीसीसी M30 रेइन्फोर्समेन्ट सबै यो नर्म्स एक्टिभिटिज सबै यहाँ डिफाइन गरिदिएको छ। यही अनुसार चाहिँ अब हामीले चाहिँ के छ भन्दाखेरि यो एसएफ लोड भर्जन 2 मा पनि पेभमेन्टमा युज हुने मेटेरियल डिफरेन्ट टाइप्स अफ मेटेरियलहरु अथवा सर्फेस कोर्सको रूपमा चाहिँ डिफरेन्ट टाइप्स अफ सर्फेस कोर्सहरुको इन्डिभिजुअल मेटेरियल पनि एक्सट्र्याक्ट अथवा क्वान्टिटी एस्टिमेट गरिदिन्छ। जस्तै अब हामीले आरसीसी सर्फेस कोर्सको पनि एकचोटि क्वान्टिटी एस्टिमेट गरेर हेरौँ। एस्टिमेट क्वान्टिटी एस्टिमेट यस ओके चेक गरिसकेपछि हाम्रो पेभमेन्टको थिकनेस पेभमेन्टको हाम्रो टोटल क्वान्टिटी यति आएको छ भन्ने अब हामीले पनि यसलाई एकचोटि एक्सपोर्ट गरौँ। यसलाई हामी आरसीसी पेभमेन्ट सेभ्ड फेरि पनि हामी यहाँ पेभमेन्टमा अब हामीले चाहिँ पेभमेन्टको रूपमा सर्फेस कोर्सको रूपमा चाहिँ आरसीसी विदाउट विथ अनपेभ्ड सोल्डर राखेका थियौं भनेदेखि अब हामीले चाहिँ के छ भन्दा यो क्वान्टिटी चाहिँ सबै एक्सपोर्ट गरिदिएको छ। जस्तै पेभमेन्टको रूपमा चाहिँ वेयरिङ कोर्सको रूपमा पीसीसी M30 यति आएको छ, रेइन्फोर्समेन्ट यति बार आएको छ भने यो डिफरेन्ट चेनेजमा डिफरेन्ट मेटेरियल और त्यसैगरी त्यही आरसीसी पेभमेन्ट हामी पासै पनि राख्ने हो कि त्यो सबै चाहिँ उसले क्वान्टिटी एस्टिमेट गरिदिएको छ। यसरी हामीले चाहिँ के छ भन्दाखेरि एसडब्ल्यू रोड भर्जन 2 मा चाहिँ वेयरिङ कोर्सको रूपमा चाहिँ डिफरेन्ट टाइप्स अफ वेयरिङ कोर्सहरु डिफाइन गर्न सक्छौं, जुन हामीले 2010 मा डिफाइन गर्न सक्दैनौं। अब हामीले चाहिँ एसडब्ल्यू रोड भर्जन 2 मा चाहिँ वेयरिङ कोर्सको रूपमा चाहिँ हामी एस्फाल्ट कंक्रीट विथ पेभ्ड सोल्डर, एस्फाल्ट कंक्रीट विदाउट पेभ्ड सोल्डर, एसपीएसटी अथवा डीबीएसटी, त्यसैगरी आरसीसी पेभमेन्ट अथवा पीसीसी पेभमेन्ट अथवा ग्राभल पेभमेन्ट भनेर डिफरेन्ट सर्फेस कोर्स पनि हामी यो एसडब्ल्यू रोड भर्जन 2 मा चाहिँ डिफाइन गर्न सक्छौं।